Morning, good morning. Good morning, sir. Good morning. Good morning, sir. Morning, good morning. ल सुरु गरौँ है क्लास। हजुर हुन्छ सर। ल देखिरहेछ स्क्रिन? छ सर। हिजो हामी यहाँसम्म गरेका थियौँ जस्तो लाग्छ। अब्जेक्ट एन्ड क्लास यो एक्जाम्पल एउटा यहाँसम्म गरेका थियौँ होइन? यो कोअर्डिनेटको एक्जाम्पल। यो हिजो हेरे हो? हो सर। ल यो एउटा एक्जाम्पल थियो क्लास र अब्जेक्टको। अब यसपछि अर्कोमा जाउँ। यो आउटपुट यहाँसम्म गरेका थियौँ। अब डिफाइनिङ द मेम्बर फङ्सन भन्ने। अब मेम्बर फङ्सन कसरी डिफाइन गर्ने? कुनै पनि हामीले क्लास बनाइसकेपछि त्यसमा दुईटा टाइपका मेम्बरहरू हुन्छन्। एउटा हुन्छ मेम्बर डाटा, अर्को मेम्बर फङ्सन। र इन जेनरल एउटा स्ट्यान्डर्ड के गर्नु पर्यो भन्दाखेरि मेम्बर डाटाहरू जति पनि छन् तिनीहरूलाई नर्मल्ली प्राइभेटमा राखिन्छ। किन भन्दा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा डाटा हाइडिङ इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट। सो फर डाटा हाइडिङ डाटा आर टु बी मेड प्राइभेट, जसलाई बाहिरबाट डाइरेक्टली एक्सेस गर्न मिल्दैन, त्यस्तो गराएर राख्नु पर्यो। त्यो भनेको प्राइभेट बनाएर राख्ने हो। अब मेम्बर फङ्सनहरूलाई चाहिँ पब्लिक बनाउँछौँ, जसलाई बाहिरबाट डाइरेक्टली अब्जेक्टले एक्सेस गर्नुपर्छ, एक्जिक्युट गर्नुपर्छ हरेक कामको लागि, त्यस्तोलाई चाहिँ पब्लिक बनाउँछौँ। भनेपछि दुईटा टाइपको मेम्बरहरू हुन्छ। अब डाटा मेम्बर प्राइभेट भयो, त्यसलाई प्राइभेट सेक्सनमा क्लासभित्र राख्यौँ, कुरा सकिहाल्यो। अब मेम्बर फङ्सनको डिफिनिसन हामीले योभन्दा जस्ट अगाडिको इक्जाम्पलमा त्यहाँ तीनटा फङ्सनहरू डिफाइन गरेका थियौँ। एउटा रिड भन्ने फङ्सन थियो, अर्को प्रिन्ट भन्ने फङ्सन थियो, अर्को एड भन्ने फङ्सन थियो। त्यो तीनटै फङ्सनको कम्प्लिट डिफिनिसन क्लासभित्रै गरेका छौँ। अब C++मा यो क्लासभित्र मात्रै नभएर मेम्बर फङ्सनहरूलाई क्लास बाहिर पनि डिफाइन गरिन्छ। त क्लास बाहिर डिफाइन गर्दा कसरी गर्ने त्यो कुरा हेरौँ। क्लासभित्र डिफाइन गर्दा कसरी गर्ने भन्ने कुरा गरिसकियो। सबै फङ्सनलाई पुरै टोटल्ली क्लासभित्रै डिफाइन गरिदिने, सकिहाल्यो। अब क्लास बाहिर डिफाइन गर्दाखेरि कसरी गर्ने भन्दाखेरि पहिलो कुरो जुन मेम्बर फङ्सन हो त्यसलाई हामीले क्लासभित्र इन्क्लुड गरे हुनुपर्छ। अब क्लास बाहिर गएर डिफाइन गर्ने भनेपछि क्लासभित्र के इन्क्लुड गर्ने त भन्दा त्यसको डिक्लेरेसन, फङ्सनको डिक्लेरेसन, अथवा अर्को वर्डमा भन्दाखेरि त्यसलाई हामी प्रोटोटाइप भन्छौँ। प्रोटोटाइप क्लासभित्र राख्नु पर्यो। र क्लासभित्र प्रोटोटाइप राखिसकेपछि त्यसपछि चाहिँ क्लास बाहिर गएर त्यसलाई डिफाइन गर्ने। क्लास बाहिर गएर डिफाइन गर्दाखेरि यसमा दुईटा कुरा। एउटा चाहिँ के कन्फर्म हुनु पर्यो, मेम्बर फङ्सन क्लासभित्र डिक्लेयर भएको हुनु पर्यो। यदि डिक्लेरेसन क्लासभित्र छैन, हामी बाहिर डिफाइन गर्न खोज्यौँ भने द्याट इज नट द मेम्बर, रिकग्नाइज गर्दैन त्यसलाई। अब डिक्लेरेसन छ, अब हामी बाहिर डिफाइन गर्दैछौँ भने बाहिर डिफाइन गर्दाखेरि यो एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यति, क्लास नेम आउँछ है, अनि त्यसपछि गएर फलोड बाई स्कोप रिजोल्युसन अपरेटर। फङ्सन डिफाइन गर्दाखेरि यसको रिटर्न टाइप जे छ त्यो हुन्छ, त्यसपछि क्लास नेम हुन्छ, अनि स्कोप रिजोल्युसन अपरेटर हुन्छ यस किसिमले, अनि फङ्सन नेम हुन्छ। भनेपछि यो सिन्ट्याक्स फलो गर्नु पर्यो। र यो सिन्ट्याक्समा यो रिटर्न टाइप, फर्स्ट रिटर्न टाइप भनेको फङ्सनको डिक्लेरेसनमा जे रिटर्न टाइप लेखेको छ त्यही लेख्नु पर्यो। अनि क्लास नेम, त्यसपछि अनि यो स्कोप रिजोल्युसन अपरेटर, अनि बल्ल यो फङ्सन नेम, अरू आर्गुमेन्ट छ भने आर्गुमेन्ट, टाइप, यो सबै त्यसपछिको कुरा हो। अनि त्यसपछि डिफिनिसन अफ फङ्सन बडी भनेको भित्र डिफाइन गर्दा हामीले जे गर्थ्यौँ त्यही कुरा यहाँ फङ्सन
भित्र लेख्ने हो। खाली यो क्लास बाहिर डिफाइन गर्दाखेरि यति पार्ट चाहिँ थपिने भयो। फङ्सनको डिफिनिसनमा जुन भित्र डिफाइन गर्दाखेरि हुन्थेन, भित्रै डिफाइन गरेको भए हाम्रो यति पार्ट हुन्थेन, यो पार्ट हुन्थेन, यो हुन्छ नै, यो हुन्छ, सबै अरू भइहाल्छ। खाली क्लास नेम र स्कोप रेजोल्युसन अपरेटर यति कुरा एड गर्नु पर्यो क्लास बाहिर डिफाइन गर्दाखेरि। त के क्लियर हुनु पर्यो भने योभन्दा डिफाइन गर्नुभन्दा अगाडि हामी प्रोटोटाइप चाहिँ क्लासभित्र राखेका छौँ भन्ने कुरा हुनु पर्यो। यो यसको सिन्ट्याक्स हो। अब एउटा सानो एक्जाम्पल देखाउँछु म यहाँ। यो एउटा क्लास स्टुडेन्ट इज अ क्लास। अब यहाँ स्टुडेन्ट भन्ने एउटा क्लास डिफाइन गर्दैछ। त्यसपछि यो क्लासभित्र राखियो प्राइभेटमा 3टा मेम्बर डाटा, ठिक छ। इन्टिजर रोल नम्बर, अनि क्यारेक्टरमा नेम, क्यारेक्टर स्ट्रिङ, क्यारेक्टर फोन। फोनलाई पनि हामी क्यारेक्टर स्ट्रिङकै रूपमा यहाँ डिफाइन गर्यौँ। भनेपछि 3वटा डाटा एलिमेन्ट यहाँ चाहिँ डिफाइन भयो। दिज आर द मेम्बर डाटा। अब मेम्बर फङ्सन, मेम्बर फङ्सनमा यहाँ एउटा फङ्सन भोइड गेट डाटा भनेर एउटा फङ्सन, ओन्ली डिक्लेरेसन, यो चाहिँ डिक्लेरेसन मात्रै यहाँ गरेका छौँ। यसको डेफिनिसन कम्प्लिटली यहाँ छैन, जस्ट प्रोटोटाइप। सो डाटा, यो पनि जस्ट प्रोटोटाइप, ठिक छ। अनि एन्ड, क्लास सक्यो, क्लासको एन्डिङ भयो यहाँनिर। अब यहाँ हेर्दाखेरि यो पार्ट भनेको फङ्सन मेम्बर, यो भनेको डाटा मेम्बर। दिज आर प्राइभेट एन्ड दिज आर पब्लिक। अब यो गेट डाटा र सो डाटा बाहिरबाट डाइरेक्टली अब्जेक्टले एक्सेस गर्न पाउँछ। यो रोल, इन्टिजर, रोल नम्बर, अनि त्यसपछि यो नेम, फोन, यिनीहरूलाई एक्सेस गर्न पाउँदैन। तर अब यो फङ्सनको डिटेल खै त, डिफाइन खै भन्दाखेरि यसको डिटेल चाहिँ हामी क्लासभन्दा बाहिर गर्दैछौँ। अब क्लास बाहिर डिफाइन गर्दाखेरि एउटा फङ्सन यहाँ आयो। यो फङ्सनमा यो जुन छ भोइड रिटर्न टाइप, यहाँ जे रिटर्न टाइप डिफाइन गरेको थियो त्यही रिटर्न टाइप लेख्नुभयो। हामी गेट डाटालाई डिफाइन गर्दैछौँ आउटसाइड द क्लास। त्यसपछि यो गेट डाटा भन्ने जुन नेम छ यो त्यही नेम भयो। भनेपछि बढी के आयो, यति पार्ट यहाँ चाहिँ, यो पार्ट चाहिँ यहाँ एक्स्ट्रा हामीले लेख्नु पर्यो। रिटर्न टाइप पछाडि क्लास नेम एन्ड स्कोप रेजोल्युसन अपरेटर फलोड बाई बल्ल फङ्सन नेम, यो सिन्ट्याक्स फलो गरेर डिफाइन गर्नु पर्यो। यदि यो फङ्सनलाई हामी यही क्लासभित्रै डिफाइन गरेको भए यति पार्टलाई यसलाई हटाएर बाँकी यो जस्ताको तस्तै यसलाई रिप्लेस गरे पुगिहाल्थ्यो। त्यस्तै यसलाई पनि सेम त्यही कुरालाई हामी बाहिर डिफाइन गर्दैछौँ। बाहिर डिफाइन गरेपछि यति लेख्नु पर्यो। अब यसको मिनिङ के हो भन्दाखेरि दिस फङ्सन इज आउटसाइड क्लास। आउटसाइड क्लास डिफाइन गरेको कुनै पनि इन्टिटीलाई क्लासले चिन्दैन। त्यही भएर त्यो क्लास त्यसैको हो भनेर चिनाउनलाई यहाँ क्लास नेम एन्ड स्कोप रेजोल्युसन अपरेटर राख्नु पर्यो। यति भइसकेपछि के अर्थ भयो यसको भन्दाखेरि यो स्टुडेन्ट भन्ने क्लासको गेट डाटा भन्ने फङ्सनलाई हामी यहाँ डिफाइन गर्दैछौँ भन्ने कुरा यसले बुझ्छ। त्यसरी यसलाई बुझाउनु पर्यो। अब अरू डिफिनिसन भने त नर्मल्ली इनपुटको लागि आउटपुटको लागि जे लेख्ने हो त्यो कुरा चाहिँ डिफाइन गर्ने काम हो। भित्र डिफाइन गरे पनि बाहिर डिफाइन गर्ने पनि डिफिनिसनमा केही फरक हुँदैन, जस्ट यो हेडर सेक्सनमा यति मात्रै फरक हुन्छ। अब यहाँ यो फङ्सनले के गरेको छ, रोल नम्बर इनपुट ल्याएछ, त्यसपछि गएर यो नेम इनपुट ल्याएछ है, त्यसपछि गएर फोन इनपुट ल्याएछ। अब यो नेम इनपुट गर्दा र रोल नम्बर फोन इनपुट गर्दाखेरि अलिकति एउटा फङ्सन यहाँनिर फरक देखिन्छ। यो फङ्सन यो फ्लसको काम के हो थाहा छ नि? ल कसैले भनौँ त, फ्लसको एफ फ्लस एसटिडिआइएन के को लागि युज गरे हो?
बफर क्लियर गर्नलाई कुन चाहिँ बफर? मेमोरी बफर मेमोरी बफर। त मेमोरी बफर, त्यसमा इनपुट आउटपुट के चाहिँ? इनपुट सर इनपुट बफर, करेक्ट। जसरी हामीले CLR SCR भनेर युज गर्थ्यौं, त्यो आउटपुट बफर क्लियर गर्नलाई मेमोरीमा जुन पुरानो पनि देखिरहेको थियो आउटपुट विन्डोमा, त्यसलाई हामीले क्लियर गरेर फ्रेश स्क्रिन बफर क्लियर गरेर नयाँ मात्रै इनपुट आउटपुटलाई देखाउने भन्दा क्लियर स्क्रिन गर्थ्यौं। त्यही कुरा इनपुटमा पनि लागु हुन्छ। इनपुट गर्दाखेरि हामीले यहाँ किबोर्डबाट केही कुरा इनपुट गरेका छौं, इन्टर थिच्छौं। इन्टर थिच्दाखेरि त्यो इन्टर पनि एउटा आस्की भ्यालु यसको हुन्छ, एउटा क्यारेक्टरको रूपमा लिन्छ न्यू लाइन। त्यो क्यारेक्टर उसले बफरमा गइसकेको हुन्छ, इनपुट बफरमा। अनि हामीले एउटा भ्यालु इनपुट गरेर अर्को इनपुट गर्न नपाउँदै त्यो बफरमा भएको भ्यालु अटोमेटिकली लिदिन्छ यो गेट लाइन भन्ने फंक्सन युज गर्यो भने। त्यही भएर त्यसलाई क्लियर गरेर हामीले नयाँ इनपुट दिनको लागि यो stdin प्लस भनेर कल गर्यो, यसले इनपुट बफरलाई क्लियर गरिदिन्छ अनि हामीले नयाँ भ्यालु दिन सक्छौं। सिइन मात्रै गर्दाखेरि यो जरुरी पर्थेन। केसमा हामीले एउटा मात्रै वर्ड इनपुट गर्थ्यौं, त्यही वर्ड स्पेस कुनै पायो भने उसले त्यहाँसम्मको वर्ड मात्रै लिन्थ्यो। अब यसमा मैले गेट लाइन युज गरेको अर्थ के हो भन्दाखेरि, कुनै व्यक्तिको नाम इनपुट गर्दाखेरि एउटा मात्रै वर्ड हुँदैन, फर्स्ट नेम होला, लास्ट नेम होला, मिडल नेम होला, गर्दाखेरि मल्टिपल वर्डहरु हुन्छ, बीचमा स्पेस आउँछ। हो त्यो सबैलाई पनि यसले रिड गरोस् कन्टिन्युअसली। कति बेलासम्म भन्दाखेरि गेट लाइन एक लाइन भनेको इन्टर भनेर यो न्यू लाइन प्रेस नगर्दासम्मको भ्यालु उसले इनपुट लियोस्। फेरि एक लाइन भनेर फेरि जति दिए पनि जम्मै त लिँदैन, यहाँ फेरि साइज पनि हामी तोकेका छौं। फेरि 20 इन्टर गर्दासम्म उसले रिड गरिराख्छ, अनि स्टोर गर्ने बेला त फेरि यो साइजको पनि कुरा आउँछ। गर्दा यहाँ 20 साइज हो, यो जुन हामीले यहाँ डिफाइन गरेका थियौं त्यही साइज दिने हो। अनि यो नेम भनेको यो भेरिएबलमा, अनि 20 यसको साइज भयो, ठीक छ। यो चाहिँ एक लाइन इन्टर नगरेसम्म उसले दुईटा वर्ड तीनटा वर्ड हाले पनि लिन्छ, त्यसमा स्टोर गर्दाखेरि अट्ने जति स्टोर गरिदिन्छ, त्यसको लागि यो लेख्यो। त्यस्तै फोन नम्बर भयो। अनि सो डाटामा पनि त्यही किसिमले अब इनपुट गरेको डाटालाई जस्ता तस्तै यहाँ सो गरेको छ। अब फंक्सनको डेफिनेसन आउटसाइड क्लास, यो पनि आउटसाइड क्लास यसरी नै डिफाइन गरेका छौं। भनेपछि जतिवटा फंक्सन हामी बनाए पनि क्लास भन्दा बाहिर लगेर डिफाइन गर्दा सबैलाई त्यही प्रोसिजर फलो गर्ने हो। यतिवटा जान्यो भने पुग्छ। अब यो बाहिर डिफाइन गरेर र भित्र डिफाइन गरेर के फाइदा बेफाइदा हुन्छ भन्दा सुरुमा मैले भनेको थिएँ, जब कुनै पनि फंक्सन मेम्बर फंक्सन क्लास भित्रै हामी डिफाइन गर्छौं, पुरै डेफिनेसन क्लास भित्रै राख्छौं, बाइ डिफल्ट दैट फंक्सन विल बी इनलाइन फंक्सन। त्यहाँ इनलाइन भनेर कुनै पनि वर्ड लेख्या हुँदैन, तर पनि त्यो बाइ डिफल्ट उसले इनलाइन बनाइदिन्छ। त्यही फंक्सनलाई हामीले क्लास बाहिर लगेर राखिदियो भने त्यो बाइ डिफल्ट इनलाइन हुँदैन, नन इनलाइन फंक्सन हुन्छ। अब इनलाइन र नन इनलाइन भएपछि के फाइदा बेफाइदा भयो भन्ने कुरा त हामीले इनलाइनमा डिस्कस गरेका थियौं। अब सानो फंक्सन छ भने क्लास भित्र राखे पनि त्यति फरक परेन, इनलाइन होइदिन्छ, एक्जिक्युसन फास्ट हुन्छ। तर ठुलो फंक्सनहरु छ, लामो धेरै कोड भएको फंक्सन छ, त्यसलाई हामीले क्लास भित्रै पुरै डेफिनेसन गरायो भने एउटा त हेर्दाखेरि ढ्याक्क क्लास हाम्रो कहाँदेखि सुरु भयो कहाँ इन भयो भन्ने पनि खोज्दै जानुपर्ने हुन्छ। क्लास चाहिँ एकदम ठुलो ह्युज जस्तो देखिन्छ। अर्को त्यत्रो ठुलो फंक्सन क्लास भित्र राखिदिसकेपछि त्यसले के गर्छ भन्दाखेरि इनलाइन भनिदिन्छ। त्यसलाई इनलाइन भनिदिएपछि त्यो इनलाइन फंक्सन बनेपछि जति ठाउँमा हामीले जति ठाउँ कल गर्छौं, अब अब्जेक्टले कल गर्दा त थुप्रै ठाउँमा कल गरे हुन सक्छ, अनि त्यो जति ठाउँ कल गर्छौं कम्पाइलेसन टाइममा त्यति ठाउँमा त्यो अब्जेक्टको के फंक्सनको कोडलाई लगेर सँगसँगै कम्पाइल गरेर राखिदिन्छ। गर्दाखेरि कोडको लेन्थ निकै इन्क्रिज हुन्छ। जब कोडको लेन्थ म्याक्सिमम हुन्छ, हामीलाई अब स्टोरेजको कुरा आउँछ, त्यसपछि हैन मेमोरीको कुरा आउँछ, धेरै अरू फ्याक्टरहरु आउन सक्छ। So large functions are to be kept outside the class, which is better than keeping them inside the class. त्यो एउटा ठुलो फंक्सनको केसमा त्यो एउटा बेनिफिट हो। अब सानो फंक्सन छ, त्यसलाई पनि हामी फेरि बाहिर डिफाइन गर्ने,
त्यो इनलाइन गराउनु पर्ने भयो भने त्यसलाई पनि इनलाइन गराउन कुनै समस्या छैन। अब यही स्टुडेन्ट गेट डाटा भन्ने फङ्सनलाई मलाई इनलाइन भन्ने गराउनु पर्यो भने जस्ट यहाँ अगाडि भोइडको अगाडि इनलाइन भन्ने एउटा वर्ड थपे पुग्छ बाहिर डिफाइन गरेको। त्यसैले बाहिर डिफाइन गर्दाखेरि इनलाइन बनाउँछु भने पनि पाइयो, बनाउन्न भने पनि पाइयो। क्लास भित्रै डिफाइन गर्यो भने त्यसलाई हामीले इनलाइन बनाउँदिन भनेर पाइएन, अटोमेटिकली त्यो इनलाइन हुन्छ। अर्को यो क्लास बाहिर हामीले डिफिनेसन लेख्नुको अर्को फाइदा के हो भने अब क्लासको स्पेसिफिकेसन डिक्लेरेसन हेर्दाखेरि चट्ट के हो भन्दाखेरि यसमा क्लास हेर्ने बित्तिकै क्लियरली बुझ्न सकिन्छ के मेम्बर डाटा छन्, के मेम्बर फङ्सन छन्, कुन प्राइभेट छन्, कुन पब्लिक छन् भनेर सर यत्तिकै हेरेर क्लासमा बुझिहालिन्छ। बाँकी डिफिनेसनको पाटो धेरै लामो होला, त्यसलाई बाहिरतिर पठाइदिनु। क्लास हेर्दाखेरि सिम्पल देखिन्छ। अब त्यसको डिफिनेसनको पार्टहरू क्लास बाहिर गरेर गयो भइहाल्यो। त्यो पनि एउटा बेसिक बेनिफिट हो। र यो एउटा फर्मेट छ। अब यसको आधारमा हामीले क्लासको बाहिर कुनै पनि फङ्सनलाई डिफाइन गर्न सक्छौँ। अब त्यसपछि यो मेन फङ्सन भयो यसैको S1 S2 दुईटा अब्जेक्ट यहाँ क्रिएट भयो। यो S1 भन्ने अब्जेक्टले गेट डाटा भनेर कल गर्यो, S2 भन्ने अब्जेक्टले गेट डाटा कल गर्यो, अनि S1 ले पनि रिड गर्यो, S2 ले पनि रिड गर्यो। हामी इनपुट गर्छौँ भ्यालु दुवैको लागि। त्यसपछि फर्स्ट स्टुडेन्ट S1.show डाटा, फर्स्ट स्टुडेन्टको नेम, रोल नम्बर, फोन तीनटा भ्यालु थियो हामीले इनपुट गर्ने, त्यो भ्यालु यसले सो गर्ने भयो। सेकेन्ड स्टुडेन्ट अनि त्यो भ्यालु यसले सो गर्ने भयो। यो किसिमले कुनै पनि फङ्सनलाई हामीले बाहिर डिफाइन गर्न सकिन्छ। ठिक छ, क्लियर छ? यसमा केही छ? केही क्वेसन? हेलो, हजुर सर। केही क्वेसन छ कसैलाई यसमा भने? छैन सर। ल अब यसलाई इक्जाम्पललाई यहाँ हेरौँ है। यसमा त्यो गेट लाइन भन्नेको अलिकति कन्सेप्ट अनि फ्लस भन्ने हामीले जुन गरेका छौँ त्यसमा कसैलाई यदि केही डाउट छ भने यतातिर हेरौँ। यो त्यही प्रोग्राम हो जुन मैले भर्खर देखाएँ है। अब यसमा मैले यसलाई यहाँनिर यसलाई चाहिँ रन गर्दाखेरि यसको बेसिक आउटपुट जुन त्यहाँ अघि स्क्रिनमा देखाइयो त्यही किसिमले आउला। रोल नम्बर एउटा 10 छ सपोज। अब इन्टर द नेम भन्यो, यस्तो केही नाम एउटा राख्यौँ। अब फोन नम्बर माग्यो 9856 समथिङ केही फोन नम्बर केही भयो। अब अर्को स्टुडेन्टको रोल नम्बर हामीले यहाँ S2.getData भनेर जुन गरेका थियौँ त्यसमा अर्कोको रोल नम्बर सपोज 12, नेम ल केही नाम भयो, फोन नम्बर कुनै एउटा फोन नम्बर भयो, अनि इनपुट गर्यो। यसको आउटपुट आयो यसरी। यो हाम्रो इनपुट थियो। अब यहाँनिर आउटपुट भनेको यहाँनिर S1.show डाटा भन्नेले फर्स्टको डाटा देखायो, फर्स्ट स्टुडेन्ट भनेर राम थापा 10 यो फोन नम्बर देखाइदियो। सेकेन्ड स्टुडेन्ट यो हरि कार्की 12 यति भनेर देखायो। हामीले जे इनपुट गरेका छौँ त्यही भ्यालुहरू यसले जस्ताको तस्तै देखाइदिएको छ। अब यसमा यहाँनिर एउटा सानो कुरा के छ भन्दाखेरि यहाँनिर यो फ्लस भन्ने फङ्सन जुन युज गरेको थियो यसलाई म यहाँबाट हटाइदिएँ है।
अब यसको इम्प्याक्ट यसमा के पर्छ त्यसलाई पनि हेरौँ। इन्टर द रोल नम्बर भन्यो, मैले 10 इनपुट गरेँ है। अब यसमा मैले एकचोटि मात्र इन्टर थिच्छु, कहाँ पुग्यो त यो भन्दाखेरि मैले एकचोटि मात्र इन्टर थिचेको छु, तर यो कहाँ गयो, एकैचोटि फोन नम्बर माग्यो, बिचको नाम त हरा नामै इन्टर नेम भन्यो, अटोमेटिकली केही पनि इनपुट गर्न नपाउँदै यो इन्टर फोन भनेर फोन नम्बर माग्न पुग्यो। यो किन भयो भन्दाखेरि मैले यो 10 भन्ने भ्यालु इनपुट गर्दाखेरि जुन इन्टर भन्ने की थिचे यसको क्यारेक्टर भ्यालु न्यू लाइन हो, न्यू लाइन क्यारेक्टर, त्यो यसको इनपुट बफरमा गएर बस्यो र उसले इन्टर नेम भनेर जुन आयो त्यसपछि हामीलाई वेट गरेन, उसले इनपुट गर्छ भनेर उसले बफरमा हेऱ्यो, त्यहाँ भ्यालु पायो, त्यसैलाई एज अ नेमको रूपमा लिदियो अनि अर्को भ्यालु माग्न पुगिसक्यो। हो यसलाई बफरमा भएको त्यही भ्यालुलाई क्लियर गर्नको लागि यहाँनिर फ्लस भनेर त्यो राख्या या फ्लस stdin र त्यसको काम अघि हामीले देखिहाल्यौँ। त्यो बिचमा बफर छ, केही बफरमा केही गार्बेज छ भने त्यसलाई क्लियर गरिदिन्छ अनि त्यसपछि कन्टिन्यू जान्छ। अब यहाँनिर मलाई यो चाहिँ हान्न दियो है, यसरी भ्यालु हान्न दियो। अब अर्को फेरि रोल नम्बर मैले 6 कुनै इनपुट गरेँ, अब नेम हान्नै दिएन, सिधै गएर फोन नम्बरमा गयो, यो भ्यालु मात्रै हान्न दियो। अब नेममा खै केही पनि हामीले इनपुट गर्न पाएन, उसले न्यू लाइन ल्याएको थियो, जस्ट त्यही इन्टरको भ्यालु लियो, त्यही देखाइदियो। यसलाई क्लियर गर्नको लागि यो फ्लस भन्ने फङ्सन युज गरे हो एउटा कुरा। अब अर्को यो सिइनको सट्टा किन गेट लाइन हैन, यसलाई छोडेर मैले सिइन नेम मात्रै पनि लेख्न पाउँछु। यति लेख्यो भने के फरक पर्छ त, नेम त इनपुट हुन्छ, रोल नम्बर 10 र नेम मैले अहिलेको जस्तै यही नाम इनपुट गरेँ। अब के भयो, फेरि यहाँनिर इन्टर फोन भन्यो अनि फोनको फेरि नदिइकन सिधै गयो रोल नम्बरमा। अब किन गयो भन्दा यहाँनिर दिँदाखेरि मैले दुईटा भ्यालु दिएको देखियो, राम एउटा, थापा एउटा, अनि यो स्पेस जब भेट्छ स्पेससम्मको भ्यालुलाई उसले नेमको लागि लियो, यो थापा भन्नेलाई फेरि अर्को बफरमा रहेको भयो, त्यसलाई चाहिँ फेरि यता फोन रिड गर्न नपाउँदै उसले त्यही भ्यालु पायो, सिधै अगाडि बढ्यो। अब त्यसपछि अर्को मैले इनपुट गरेँ फोन, नेम मैले यसरी यो भ्यालु इनपुट गरेँ। अब यहाँ हेरौँ रिजल्ट, यहाँनिर इन्ट्रेस्टिङ छ रिजल्ट के छ भन्दाखेरि मैले राम थापा भनेर नेम इनपुट गरे हो, यहाँ फोन नम्बर इनपुट गर्नै पाएन। त्यस्तै हरि कार्की भनेर यहाँ नेम इनपुट गरे हो हैन, फेरि गयो। हेलो हजुर सर सुनिरहेको अनि यो स्क्रिन देखिरहेकै छैन, यहाँ भजप्प डिस्कनेक्ट भएको थियो। देखिरहेको छ। ल यसमा जुन इनपुट गरेका थिएँ नाममा राम थापा भनेर आउनु पर्ने, राम मात्रै आइदियो नि हैन, रोल नम्बर 10 आइदियो, यो थापा कहाँ गयो त, सिइन गर्दाखेरि राम एउटा वर्ड इनपुट लियो यसले, अनि त्यो स्पेसदेखि पछाडिकोलाई उसले बफरमा छोडिदियो, यता नेममा लगेर राखेन, बफरमा छोडिदियो, त्यही बफरको भ्यालु चाहिँ यो फोनले लियो अनि फोनले लिएर के गर्यो, फोन भन्ने भेरिएबलमा स्टोर गरिदियो, त्यही फोन नम्बरमा यहाँ थापा आयो। त्यस्तै सिमिलरली अर्कोमा पनि यो हरि कार्की भनेर हामीले इनपुट गरेका थियौँ, रोल नम्बर 4 ठिक छ, हरि भन्ने नाम यसमा आयो, कार्की फोन नम्बरमा गयो। हो यसैको लागि त्यो राम थापा भन्ने पुरै नेममै राख्ने भन्नको लागि चाहिँ यो गेट लाइन भन्ने फङ्सन युज गरे। यसको काम त्यो भयो, एक लाइन जति छ त्यो सबै उसले रिड गर्छ। त्यही भएर यहाँ चाहिँ यो सिइन भन्दा
यो गर्नु उपयुक्त भयो। अब कि त हामीले पुरै नेम रिड गर्नलाई फर्स्ट नेम लास्ट नेम मिडल नेम छुट्टा छुट्टै भेरिएबल डिफाइन गरे हुनु पर्यो, त्यो अनि एउटा एउटा रिड गर्न पाइयो। फ्लसको काम पनि देखिहालियो हैन, बफर फ्लस। यो किसिमले यसमा गर्न सकिन्छ। अर्को यो गेट लाइन भन्ने फंक्सनमा अर्को पनि एउटा अप्सन छ है। यहाँ त दुईटा आर्गुमेन्ट पठाएको छौं हामीले, अर्को एउटा यहाँनिर यसरी क्यारेक्टर एउटा केही पठाउन मिल्छ। अब यो क्यारेक्टरको मिनिङ के हो भन्दाखेरि दिस इज द डेलिमिटर क्यारेक्टर। डेलिमिटर भनेको कहाँसम्म इनपुट लिने त भन्दाखेरि इनपुट त्यति बेलासम्म लिने जति बेलासम्म यो ह्याश भन्ने क्यारेक्टर युजरले प्रेस गर्दैन, त्यहाँसम्म इनपुट लिइराख्ने भने आयो। अब त्यसको लागि यो थर्ड प्यारामिटर ह्याश यसमा पठाउन मिल्छ। ह्याश भनेको यहाँनिर जे पनि पठाउन मिल्छ, त्यो क्यारेक्टर प्रेस गर्ने बित्तिकै उसले चाहिँ अब इनपुट सिद्धियो भन्ने बुझेर त्यहाँसम्मको भ्यालु यता एसाइन गर्ने हो। अब त्यसमा जस्तै हेरौँ, अघि मैले इन्टर गरेको थिएँ रोल नम्बर 10। अब यहाँ चाहिँ नेममा RAM यसरी इनपुट गरेँ, यसरी इन्टर गर्दा पनि यसले लिइरहेछ। अनि मैले यहाँ के गरिदिन्छु, एउटा ह्याश भन्ने क्यारेक्टर प्रेस गरिदिन्छु, बल्ल यसको सिद्धियो भन्ने बुझ्यो यसले। ठिक छ। अनि फोन नम्बर, केही फोन नम्बर, रोल नम्बर, त्यसपछि नेम, अब यो लिइरहेको छ। अब यसमा चाहिँ मैले इन्ड गर्नलाई के गर्नु पर्यो, ह्याश जुन पठाएको थिएँ त्यो थिच्नु पर्यो, बल्ल अर्कोमा गयो। यो फोन नम्बर केही हामीले हाल्यौँ, त्यसपछि यसरी नेममा यहाँ हेरौँ त आर इन्टर ए इन्टर एम गर्दै मैले इनपुट गरेको थिएँ, RAM थाहा भयो भने यसरी सबै जे इनपुट गरेको थिएँ जम्मै क्यारेक्टर लिइरहेछ नि यसले। इन्टर गरेर पनि लिइरहेछ। कति बेलासम्म लिइरहेको छ भन्दाखेरि मैले एउटा ह्याश भन्ने क्यारेक्टर त्यहाँ पास गरेको थिएँ थर्ड आर्गुमेन्टमा। जब यो ह्याश देख्यो त्यसपछि मात्र इनपुट सकियो भन्ने यसले बुझ्यो भने यसलाई भनिन्छ डेलिमिटेड क्यारेक्टर पनि पास गर्न मिल्छ गेट लाइन भन्ने फंक्सनमा। हो त्यस्तै यहाँ पनि जसरी इनपुट गरेको थियो त्यही किसिमले यसले लिइरहेछ, न्यू लाइन जम्मै लिइरहेछ। र गेट लाइनलाई यसरी दुईटा वेबाट युज गर्न सकिन्छ। एउटा दुईटा मात्र आर्गुमेन्ट पठाउन सक्छौँ हामीले, त्यति बेला उसले इन्टर थिच्ने बेलासम्मको भ्यालु मात्रै लिन्छ। अर्को यो कुनै एउटा डेलिमिटेड क्यारेक्टर यहाँबाट पास गर्न मिल्छ र त्यो पास गरेपछि त्यही क्यारेक्टर प्रेस गर्दासम्मको भ्यालु उसले लिइरहेछ। ल यति कुरा बुझौँ यसमा, र अरु बाँकी यो इक्जाम्पल भइहाल्यो। अब नेस्टेड मेम्बर फंक्सन अर्को एउटा सानो कन्सेप्ट। नेस्टेड भनेको थाहा छ है? नेस्टेड नेस्टेड मेम्बर फंक्सन कसैलाई थाहा छ नेस्टेड भनेको? त्यही एउटाको भित्र अर्को कल गर्ने हैन सर? हो, एउटा कुनै पनि इन्टिटीमा अर्को त्यो भित्र अर्को त्यस्तै इन्टिटी हामी राख्छौँ भने त्यसलाई नेस्टिङ गर्ने अथवा नेस्टेड भन्छ। जस्तै कन्ट्रोल स्ट्रक्चरहरुमा आउँथ्यो हैन, नेस्टेड लुप भित्र अर्को लुप युज गर्ने। त्यस्तै किसिमले इफ एल्स स्टेटमेन्ट भित्र नेस्टेड इफ एल्स भनेर आउँथ्यो, एउटा इफ एल्स भित्र अर्को युज गर्ने। अब यहाँ पनि त्यही कुरा हो। मेम्बर फंक्सनको नेस्टेड मेम्बर फंक्सन मिन्स अ मेम्बर फंक्सन इनसाइड अनदर मेम्बर फंक्सन भनेको डिफाइन त गर्न मिलेन, कल गर्ने कुरा हो। यसमा चाहिँ एउटा मेम्बर फंक्सन नर्मल्ली हामीले मेम्बर फंक्सन के को लागि बनाउँछौँ भन्दाखेरि अब्जेक्टले कल गर्छ। तर कुनै कुनै मेम्बर फंक्सन यस्तो कुनै कामको लागि हामी बनाउँछौँ जसमा क्लास भित्रकै मेम्बर फंक्सनले अर्को मेम्बर फंक्सनलाई कल गर्न पनि सक्छ आवश्यक भयो भने। त्यस्तो टाइपको मेम्बर फंक्सनलाई नेस्टेड मेम्बर फंक्सन भन्न सकिन्छ। अब जस्तै इक्जाम्पलको लागि ल एउटा सेट भन्ने एउटा फंक्सन क्लास छ यहाँ। इक्जाम्पलको लागि सेट
र यो सेट भन्ने क्लास भित्र प्राइभेट डाटा याम र यान दुईटा इन्टिजर राख्यौं। अब पब्लिकमा जाउँ, void इनपुट यो एउटा फंक्सन अघि लेखे जस्तै सेम है, डिक्लेरेसन हो यो। इन्ट लार्जेस्ट अर्को फंक्सन, त्यसपछि void डिस्प्ले अर्को फंक्सन। यो तीनटा फंक्सनको जस्ट प्रोटोटाइप लेख्यौं, डेफिनेसन अहिले यहाँ लेखेको छैन। आउटसाइड द फंक्सन गएर डिफाइन गरौँ ल। क्लास सिद्धियो, सिम्पल क्लास। यसभित्र के छ, दुईटा डाटा मेम्बर छ याम र यान एज अ इन्टिजर प्राइभेट। तीनटा मेम्बर फंक्सन छ, एउटा इनपुट, अर्को लार्जेस्ट, अर्को डिस्प्ले। अब यो तीनटा फंक्सनलाई यता गएर अब डिफाइन गर्दैछ विथ इनलाइन डिफाइन गरियो है। यसलाई एक्जाम्पलको लागि इनलाइन बनाउनु पर्यो, सानो छ फंक्सन, इनलाइन बनाइदियो। त यहाँ चाहिँ इनलाइन भयो, इन्ट यो रिटर्न टाइप, सेट भनेको फंक्सन नेम के सरी क्लास नेम, अनि क्लास नेम पछि स्कोप रिजोल्युसन अपरेटर, अनि लार्जेस्ट। यो लार्जेस्ट को डेफिनेसन यसरी गरे, इफ याम इज ग्रेटर देन यान देन रिटर्न याम। त्यो दुईटा भेरिएबल जुन इन्टिजर याम र यान छ त्यो मध्येको लार्जेस्ट भ्यालु कुन रिटर्न गर्ने भन्ने यो फंक्सनले रिटर्न गर्छ। त्यसमा याम ग्रेटर अर इक्वल टु याम यान छ भने यामलाई लार्जेस्ट भन्यो, छैन भने त्यो केसमा त्यो भन्दा यान ठुलो होला, यानलाई रिटर्न गर्यो। एल्स रिटर्न यान। सिम्पली यो फंक्सन सक्यो, यसमा केही पनि छैन। याम र यानलाई कम्पेयर गरेको छ, ठुलो जुन हो त्यही बराबर भयो भने यामलाई नै रिटर्न गरेको छ यसले, अथवा ग्रेटर भयो भने जुन ग्रेटर छ त्यसैलाई रिटर्न गरेको छ। अब अर्को फंक्सन यो पनि इनलाइन डिफाइन गरियो, void सेट इनपुट। सेट भनेको क्लास नेम, स्कोप रिजोल्युसन अपरेटर, देन इनपुट फंक्सन नेम। यसको डेफिनेसनमा हामीले के गर्यौं भन्दाखेरि जस्ट याम र यानको भ्यालु इनपुट माग्यौं र यसमा याम र यानको भ्यालु इनपुट लियो, सी इन याम अनि यान। यो फंक्सनको काम यति छ। जब कुनै पनि अब्जेक्ट, यो सेट भन्ने क्लासको कुनै पनि अब्जेक्टले यो इनपुट भन्ने फंक्सनलाई कल गर्छ, त्यति बेला त्यो याम, त्यसको लागि याम र यान भ्यालु हामीले इनपुट गर्छौं, त्योले सम्बन्धित अब्जेक्टको मेमोरीमा स्टोर गरिदिन्छ। यो फंक्सनको काम त्यति हो। त्यसपछि अब डिस्प्ले, यो चाहिँ इनलाइन बनाएको छैन। अब इनलाइन र नन इनलाइन कसरी फरक गर्ने भनेको, यही इनलाइन लेख्यो भने इनलाइन हुन्छ, इनलाइन लेखेन भने त्यो फंक्सन इनलाइन हुँदैन बाहिर डिफाइन गर्दा। अब यसलाई भित्रै डिफाइन गरेको भए डिफल्ट इनलाइन भइहाल्थ्यो, लेख्नै परेन। अब डिस्प्ले भन्ने फंक्सनले अब भ्यालु डिस्प्ले गर्ने, र भ्यालु डिस्प्ले गर्दाखेरि लार्जेस्ट कुन हो त्यो भ्यालु डिस्प्ले गर्ने भन्ने हामीले लेख्न खोज्यौं भने अब यहाँ इन्टिजर यल इज इक्वल टु लार्जेस्ट भनेर यहाँ कल गर्यो, र यो लार्जेस्ट भनेको के हो, त्यो पनि आफैमा मेम्बर फंक्सन नै हो, यहाँ डिफाइन छ। अब लार्जेस्ट भनेको यसलाई कल गरेको छ, र यसलाई कल गरेपछि यसले चाहिँ जुन चाहिँ ठुलो एलिमेन्ट छ याम र यान हामीले इनपुट गरेको भ्यालुमा त्यसैलाई यहाँ रिटर्न गरिदिन्छ, र त्यसको भ्यालु यलमा स्टोर भयो। अब यहाँनिर नोटिस गरौँ, कुनै पनि मेम्बर फंक्सनलाई अब्जेक्टले कल गर्दाखेरि डट अपरेटर युज गरेर कल गर्छ। जस्तै यो लार्जेस्ट अथवा यो इनपुट अथवा डिस्प्ले जुनसुकैलाई बाहिरबाट कुनै अब्जेक्टले कल गर्यो भने त्यो केसमा अब्जेक्ट नेम डट फंक्सन नेम गरेर कल गर्नुपर्छ। तर यहाँनिर कल गर्दाखेरि सिधै लार्जेस्ट भनेर कल गरेको छ, अगाडि कुनै अब्जेक्ट नेम फंक्सन डट केही छैन। यो भनेको यो पनि क्लास भित्रकै मेम्बर हो, यो पनि क्लास भित्रकै मेम्बर हो। त्यसैले भित्रको मेम्बरले भित्रै कल गर्दाखेरि, फंक्सनलाई कल गर्दाखेरि त्यहाँ कुनै अब्जेक्टले कल गरिराख्नु परेन, डाइरेक्ट एक्सेस, डाइरेक्ट कल गर्न पाउँछ। त्यसपछि अब यसले लार्जेस्ट भ्यालु यसले जे रिटर्न गर्यो, याम र यानमा जुन चाहिँ रिटर्न गर्यो त्यही भ्यालु यहाँनिर प्रिन्ट गरेको छ। र यसको काम सिम्पली यति मात्र। यो तीनटा फंक्सन यहाँ मैले देखाएँ। अब यसमा मेन फंक्सनमा गएर हामी एउटा अब्जेक्ट बनायौं, s1 भन्ने सेट भन्ने क्लासको अब्जेक्ट। s1 डट इनपुट गर्यौं, याम र यानको भ्यालु हामी इनपुट गर्यौं s1 को लागि। त्यसपछि s1 डट डिस्प्ले भनेर कल गर्यौं। अब हामीले डिस्प्ले गर्दा यसले के डिस्प्ले गर्छ होला त भन्दाखेरि, यसले डिस्प्ले गर्ने भनेको
हामीले डिस्प्ले भन्ने फंक्सनमा यहाँ पछाडि जे लेखेका छौं त्यही गर्ने हो। डिस्प्लेमा के गरेका छौं, लार्जेस्ट कल गरेका छौं। लार्जेस्टले के रिटर्न गरेको छ, m र n दुईटा डाटा जुन इनपुट गरेका छौं अब्जेक्टको लागि मेम्बर डाटा, त्यसमध्येको लार्जेस्ट कुन हो त्यो रिटर्न गरेको छ भने त्यही भ्यालु यसले प्रिन्ट गरेको छ भने सो के गर्ने भयो, त्यो अब्जेक्टको दुईवटा डाटा मेम्बरमा जसको भ्यालु बढी छ त्यही भ्यालु यसले डिस्प्ले गरिदिने भयो। फर एक्जाम्पल यसको आउटपुट यसरी हेर्न सकिन्छ। इनपुट भ्यालु अफ mn भनेर आयो, यो चाहिँ इनपुट कल गर्दाखेरि एक्जिक्युट भयो। त्यसपछि लार्जेस्ट भ्यालु इज, अनि यही m र n मध्येको दुईटा मा जुन लार्जेस्ट छ त्यही भ्यालु लार्जेस्टले यो डिस्प्लेलाई रिटर्न गरेको छ, डिस्प्लेले त्यही भ्यालु डिस्प्ले गरेछ, प्रिन्ट गरेछ। एउटा सिम्पल एक्जाम्पल नेस्टेड फंक्सन भने कस्तो भन्दाखेरि कुनै पनि एउटा फंक्सनले अर्को त्यस्तै फंक्सनलाई कल गर्छ इनसाइड इट, देन वी क्यान से दिज आर द नेस्टेड फंक्सन। र कन्सेप्ट त्यति मात्रै भन्न खोजियो यसमा, ठीक छ। अब आयो अर्को है, प्राइभेट मेम्बर फंक्सन भनेर आयो। अब नर्मल्ली मैले अघि के भने, मेम्बर फंक्शन्स आर मेड प्राइभेट एन्ड मेम्बर डाटा we should make member data private and member function public भन्यो इन जनरल। त्यो कुरा किन डाटा को प्राइभेसी, डाटा हाइडिङ लाई इम्प्लिमेन्ट गर्नु पर्यो, त्यसैले प्राइभेट डाटाहरुलाई डाटाहरुलाई सबै प्राइभेट राख्ने अनि फंक्सनहरुलाई चाहिँ पब्लिक बनाउने भनेर चाहिँ जुन बेसिक स्ट्यान्डर्ड भन्यो। तर आवश्यक भयो भने फंक्सन पनि प्राइभेटमा राख्न पाउँछौं, पाइन्न भन्ने छैन। जुनसुकै मेम्बरलाई पनि पब्लिक प्राइभेट गराउन पाइन्छ, त्यो रिक्वायरमेन्ट अनुसार गर्ने हो। अब प्राइभेट मेम्बर फंक्सन र यसको एक्सेस कस्तो, कसले एक्सेस गर्न पाउँछ भन्दाखेरि प्राइभेटलाई डाटालाई जसरी जसले एक्सेस गर्न पाउँछ प्राइभेट डाटा, त्यही किसिमले प्राइभेट मेम्बर फंक्सन बनाए पनि एक्सेस त्यही नै हो। क्लास भन्दा बाहिरबाट एक्सेस गर्न पाइएन, क्लास भित्र मात्रै एक्सेस हुने भयो, त्यो पनि त्यो क्लास भित्रको पब्लिक फंक्सनहरुले त्यसलाई एक्सेस गर्न पाउँछ डाइरेक्टली, बाहिरबाट डाइरेक्टली एक्सेस गर्न पाउँदैन। Such private member functions are not accessible outside the class as private data, जस्तै सिमिलर एक्सेस गर्न पाउँदैन भन्ने हो। र यदि प्राइभेट मेम्बर फंक्सन कुनै छ भने ओन्ली एक्सेसिबल टु अदर मेम्बर्स अफ द मेम्बर फंक्सन अफ द क्लास, अरु मेम्बर फंक्सनहरु जे छ तिनीहरुले मात्रै एक्सेस गर्न पाउँछ प्राइभेटलाई। अब जस्तै एक्जाम्पल हेरौं, यहाँनिर यसमा एउटा थोरै पार्ट छुट्यो जस्तो लाग्यो है। यो एक्जाम्पलमा क्लासको डेफिनिसनमा रिड अनि मेन s1 रिड राइट, यो अलिकति पार्ट चाहिँ यहाँ छुटेछ। यतातिर हेरौं, ल एक्जाम्पल यो है, त्यो स्लाइडमा यो माथिको पार्ट अलिकति छुट्यो। यसमा हेरौं, युजिङ नेमस्पेस एसटीडी अनि यो स्याम्पल क्लास, एउटा क्लास बनाइयो स्याम्पल भन्ने नेममा। यसमा प्राइभेट डाटा छ यहाँ इन्टिजर m, यस्तै जति पनि डाटा मेम्बरहरु क्लासमा हुन सक्छ। अब अहिले सिम्पली डाटा मेम्बर भन्दा पनि यहाँ देखाउन खोजेको यो मेम्बर फंक्सन एउटा प्राइभेट आयो। यो मेम्बर फंक्सन प्राइभेट मेम्बर फंक्सन रिड भन्ने जुन छ, यसले जस्ट के गरेछ, यो मेम्बर डाटा जे छ त्यही भ्यालु रिड गरेछ।
अरु केही पनि गरेको छैन जस्ट m भन्ने मेम्बर डाटा जुन छ त्यसैलाई रिड गर्नलाई एउटा रिड भन्ने फंक्सन यहाँ राख्यौं जुन चाहिँ प्राइभेट सेक्सनमा छ सो दिस फंक्सन इज प्राइभेट अब पब्लिकमा गएर हामीले दुईटा फंक्सन यहाँ डिफाइन गर्यौं एउटा अपडेट भन्ने छ एउटा यो छ अपडेट भन्ने फंक्सन यहाँ प्रोटोटाइप यो चाहिँ जस्ट हामीले प्रोटोटाइप मात्र राख्यौं यहाँ अथवा डिक्लेरेसन प्रोटोटाइप ओन्ली यो भनेको पुरै डेफिनेसन नै यही छ यो दुईटामा यो चाहिँ प्रोटोटाइप मात्रै होइन यो चाहिँ पुरै डेफिनेसन नै यही छ सबै भनेपछि यो पुरै यहाँ मेन भित्रै डिफाइन छ यसलाई डिफाइन गर्ने काम बाँकी छ अब यसको डेफिनेसन अघि भने जस्तो हामीले यहाँ क्लास बाहिर गएर यहाँ डिफाइन गर्यौं क्लास बाहिर गएर स्याम्पल अपडेट भनेर यहाँ डिफाइन गर्यौं र अपडेट भित्र जस्ट के गरेछ रिड लाई कल गरेछ भने यो पनि अघि भने जस्तो नेस्टेड फंक्सन त भयो तर रिड गर्ने फंक्सनले काम के गरेछ भन्दाखेरि मेम्बर डाटा एलिमेन्ट रिड गरेछ कुनै पनि अब्जेक्टको लागि अब यही कुरा यो अपडेट भन्ने फंक्सन नभएर सिम्पली त्यही रिड लाई नै युज गर्छु रिडबाटै मैले डाटा रिड गर्छु भन्ने हो भने अपडेट भन्ने यहाँ फंक्सन नै चाहिन्थेन अपडेटले के गरेछ खाली रिड लाई कल मात्रै गरेछ नि अरु त केही काम गरेछ छैन अब रिड लाई यहाँ कल गरेछ भने सिधै रिड अब्जेक्टले कल गरे के हुन्छ हो त्यो गर्नलाई यहाँ अब्जेक्टले डाइरेक्टली यसलाई एक्सेस पाउँदैन किन भन्दाखेरि यो प्राइभेटमा छ सो प्राइभेट मेम्बर फंक्सनको एक्सेस कसलाई हुन्छ भन्दाखेरि यहाँ भएका फंक्सनहरुलाई मात्रै एक्सेस हुने भयो यो भन्दा बाहिर गएर यता कतै भएका अब्जेक्टहरुलाई त्यसको एक्सेस हुँदैन अब हामीले यहाँ स्याम्पल s1 भनेर एउटा अब्जेक्ट बनायौं एक्जिस्टिङ डाटा के छ त यसमा भनेर चाहिँ s1 डट राइट यो राइट भनेको यहाँ छ यसले चाहिँ याम को भ्यालुलाई जस्ट डिस्प्ले गरिदिन्छ भने s1 डट राइट गर्दाखेरि सुरुमा हामीले यसमा केही पनि भ्यालु दिएको छैनौ गार्बेज भ्यालु जे त्यहाँ उले भेट्छ मेमोरीमा त्यही यसले यहाँ प्रिन्ट गरिदिन्छ सक्यो यो चाहिँ लिगल भयो हामीले राइट लाई डाइरेक्टली कल गर्न पायौं सो किन यो राइट इज अल्सो पब्लिक फंक्सन अब त्यसपछि गएर s1 डट अपडेट भनेर यहाँ कल गर्यो अब अपडेटले त्यसपछि के गरेछ यहाँ रिड लाई कल गरेछ अपडेट के हो यहाँ भित्रको फंक्सन हो र यसले यसको प्राइभेट लाई कल गर्न पाउँछ सो यसले रिड लाई कल गर्यो रिड लाई कल गरेपछि एक्जिक्युट हुने त यही हो इन्टर द m भन्छ m को भ्यालु इनपुट गर्छौं त्यो s1 मा गएर स्टोर हुने भयो s1 को m मा अब योर डाटा इज भन्यो हामीले इनपुट गरेको डाटा s1 डट राइट भन्यो यसले शो गर्यो अब शो गर्दाखेरि हामीले यसरी यसको आउटपुट देख्न सकिन्छ अब m इक्वल टु 28 कताबाट आयो कहाँबाट आयो त्यो पहिले जे थियो त्यही आयो है त्यो हामीले इनपुट गरेको भ्यालु हैन एक्जिस्टिङ डाटा हामीले अब्जेक्ट क्रिएट गर्ने बित्तिकै त्यहाँ अर्कै आयो अब m मा मैले 30 भन्ने भ्यालु इनपुट गरे यो चाहिँ मेरो इनपुट र अबले चाहिँ यो डाटा इज m इक्वल टु 30 भन्ने देखाइदियो काम यति भयो केही पनि छैन यसमा तर यही कुरा अब प्राइभेट फंक्सनको एक्सेसलाई देखाउँदाखेरि मैले यहाँ इनपुट गर्नलाई अपडेटलाई युज गरेन त्यसको सट्टा यो s1 डट रिड कल गरे है s1 डट रिड कल गर्ने बित्तिकै अब यसले त्यही कुरा भन्छ ए रिड मा ठ्याक्कै एरर देखायो अब के एरर देखायो यहाँ हेरौं void sample read sample भन्ने क्लास को यो read भन्ने फंक्सन this is private within this context भन्छ भनेपछि यो प्राइभेट मेम्बर फंक्सन नै भए पनि हामीले बाहिरबाट डाइरेक्टली एक्सेस गर्न पाउँदैन so private functions are only accessible to the members of class itself not from the outside of class अब यहाँबाट हामीले यसरी s1 outside class डिफाइन भएको अब्जेक्ट हो र यो अब्जेक्टले डाइरेक्टली यसरी एक्सेस गर्न खोज्दाखेरि
यो चाहिँ इलिगल हुन्छ। अब यसलाई एक्सेस कसले गर्न पायो भन्दाखेरि यो अपडेट भन्ने फङ्सनले चाहिँ यसरी एक्सेस गर्न पायो, किन यो अपडेट इज द मेम्बर फङ्सन अफ स्याम्पल। ल यसमा देखाउन खोजेको कुरा यति हो। यो इक्जाम्पलमा अगाडिको क्लासको डेफिनिसन पार्ट छुटेछ है। ल त्यसपछि अर्को सानो टपिक यो आउँछ। यो त त्यही फङ्सनको भइहाल्यो। अब मोर एबाउट फङ्सन, मेम्बर फङ्सन। मेम्बर फङ्सनमा अरू डिटेल कुराहरू हामी के कुराहरू बुझ्नु पर्यो अहिलेसम्मको पढाइबाट भन्दा यसको समरी। यो मेम्बर फङ्सन हेभ सम स्पेसल क्यारेक्टर द्याट आर अफन युज इन प्रोग्राम डेभलपमेन्ट। यिनीहरूको केही स्पेसल क्यारेक्टरिस्टिक्स हुन्छ जुन चाहिँ प्रोग्राम डेभलपमेन्टमा युज गर्न सक्छ। अब यसमा सेभरल डिफ्रेन्ट क्लासेस क्यान युज द सेम फङ्सन नेम। जस्तै हाम्रो एउटा क्लास ए भन्ने क्लास छ, अर्को क्लास बी छ, अर्को क्लास सी छ, फरक फरक क्लास छन्। क्लास डिफ्रेन्ट क्लासहरू हामीले डाटा स्ट्रक्चर बनायौँ भने त्यो हरेक क्लासभित्र एउटै नामको फङ्सन हामी युज गर्न सक्छौँ। यो होइन कि एउटा क्लासमा यो नामको फङ्सन आइसक्यो भने अर्को क्लासमा युज गर्न नपाउने भन्ने हुँदैन। जसरी स्कोपको कुरा गरेका थियौँ, छुट्टा छुट्टै स्कोप डिफाइन गर्ने, नेम स्पेस बनाउने भने त्यहाँ सेम नेमको भेरिएबल हरेकमा राख्न सकिन्छ। त्यस्तै यहाँ पनि डिफ्रेन्ट फङ्सनहरू डिफ्रेन्ट क्लासहरूमा सेम नेमको फङ्सन हुन सक्छ। अब त्यो उसको आफ्नै मेम्बर हुन्छ, त्यो अर्को आफ्नै मेम्बर हुन्छ, नाम एउटै भएर केही फरक पर्दैन, राख्न सकिन्छ। त मेम्बरसिप लेभल विल रिजल्भ देयर स्कोप। अब त्यो बाहिर गएर हामीले क्लास बाहिरै डिफाइन गर्नु पर्यो फङ्सन हरेक। जस्तै 4वटा क्लास बनायौँ, 4वटै क्लासमा रिड भन्ने फङ्सन छ भने अब सबैलाई क्लास बाहिर गएर डिफाइन गर्नु पर्यो भने पनि त्यो मेम्बरसिप लेभलले त्यसको स्कोपलाई रिजल्भ गर्छ। त्यसैको लागि त्यहाँ हामीले क्लास नेम स्कोप रिजल्युसन अपरेटर राख्नु पर्यो हो। जुन क्लास नेम र स्कोप रिजल्युसन अपरेटर राख्छौँ त्यो मेम्बर फङ्सन त्यसैको हुन्छ डेफिनिसन भन्ने कुरो बुझाउँछ। A member function can access the private data of that class। जुन हामीले हेरिसक्यौँ, मेम्बर फङ्सनले प्राइभेट डाटाहरूलाई एक्सेस गर्छ त्यो क्लासको। त नन मेम्बर फङ्सन क्यान नट डु सो। कुनै पनि मेम्बर फङ्सन बाहेक अरू नन मेम्बर फङ्सन कतै डिफाइन छ हाम्रो प्रोग्राममा भने, जस्तै मेन फङ्सनतिर गएर हामीले अरू फङ्सनहरू डिफाइन गरेका छौँ जुन त्यो क्लासको मेम्बर होइन भने त्यसले त्यो क्लासभित्रको केही पनि एक्सेस गर्न पाउँदैन। त्यस्तै अब यसमा एउटा एक्सेप्सन के छ भन्दाखेरि फ्रेन्ड फङ्सन छ। फ्रेन्ड फङ्सन भनेको एउटा मेम्बर फङ्सन होइन र पनि यसले एक्सेस गर्न पाउँछ। तर फ्रेन्ड फङ्सन बनाउने एउटा छुट्टै मेकानिजम छ, आफ्नै खालको सिन्ट्याक्स छ। त्यो अनुसार कुनै फङ्सनलाई फ्रेन्ड बनाइदिएछ भने त्यो फ्रेन्डले क्लासभित्रको प्राइभेट डाटालाई पनि एक्सेस गर्न पाउँछ, तर अरू फ्रेन्ड बाहेकको अरू मेम्बर फङ्सनले पाउँदैन। अब फ्रेन्ड कसरी बनाउने यसको बारेमा पछि हामी फ्रेन्ड फङ्सन, फ्रेन्ड क्लास भनेर पढ्छौँ, अहिले त्यति धेरै नजाउँ यसमा। The member function calls another member function directly without using the dot operator। जस्तै अघि भर्खरै हामीले हेर्यौँ नेस्टेड मेम्बर फङ्सन भनेर, त्यसमा एउटा मेम्बर फङ्सनले अर्को मेम्बर फङ्सनलाई कल गर्नु पर्यो भने डट अपरेटर कहीँ पनि एप्लाई हुँदैन, सिधै लार्जेस्ट भन्ने फङ्सन जस्तै अपडेटले रिड भन्ने फङ्सन कल गरेको थियो त्यही इक्जाम्पल। The private member functions and data cannot be accessed by the object of the class directly। त्यो क्लासको अब्जेक्ट हामी यदि बनाउँछौँ क्लास बाहिर गएर भने अब्जेक्टले पनि डाइरेक्टली, हुनलाई त्यही क्लासको अब्जेक्ट हो तर त्यसले डाइरेक्टली प्राइभेट मेम्बरलाई एक्सेस गर्न पाउँदैन। त्यसको लागि उसलाई के चाहिन्छ, मेम्बर फङ्सन थ्रु एक्सेस गर्नुपर्छ। अर्को एउटा कुरा अघिदेखि भनेको कुरा यो लास्ट एउटा समरी। A member function, a function definition inside class definition as default behaves as inline function, but if it is defined outside class definition we should use keyword inline to make it inline function। जस्तै अघि हामीले सेट भन्ने एउटा क्लासको इक्जाम्पल हेऱ्यौँ, क्लास बाहिर गएर पनि मलाई डिफाइन गर्दाखेरि इनलाइन बनाउनु छ भने त्यहाँ इनलाइन भन्ने वर्ड युज गर्नुपर्छ। क्लासभित्र डिफाइन गरेको छ भने बाई डिफल्ट नै त्यो इनलाइन हुन्छ, केही पनि लेख्नु परेन। त यसको अहिलेसम्मको समरी थियो। अब अब्जेक्ट
फंक्सनमा आर्गुमेन्ट कसरी अब्जेक्टलाई पठाउने भनेको हिजो जुन डिटेल मैले भने यसमा धेरै नयाँ कुरो सोच्नुपर्ने केही छैन। हिजो स्ट्रक्चरमा मैले एउटा एक्जाम्पल देखाइदिएको थिएँ, जसरी पासिङ बाई भ्यालु, पासिङ बाई रिफरेन्स, पासिङ बाई एड्रेस भनेर हामीले 3 किसिमले आर्गुमेन्टहरू पास गर्न सक्छौँ फंक्सनमा। सेम यहाँ पनि त्यही स्ट्रक्चरकै कन्सेप्ट टक्क सम्झ्यौँ। हिजो गरेको एक्जाम्पल ए टु जेड सबै त्यही हो। अब्जेक्ट पास गर्दाखेरि रिफरेन्स कसरी पास गर्ने त्यही वे हो, एड्रेस कसरी पठाउने त्यही नै हो। अब त्यहाँ हामीले स्ट्रक्चर भेरिएबल पास गरे जस्तै यहाँ क्लासको भेरिएबल अब्जेक्ट पास गर्नु पर्यो। कुरा सबै त्यस्तै हो, जस्तै एक्जाम्पल त्यही एक्जाम्पल। अब यहाँ एउटा टाइम भन्ने सपोज एउटा क्लास भयो, त्यसमा आवर र मिनट छ। हिजो हामीले कोअर्डिनेट एक्स वाई भने जस्तै। अब गेट टाइम, यहाँनिर टाइममा यहाँ गेट टाइम एच एम, गेट टाइम भन्ने फंक्सनमा हामीले यहाँ आर्गुमेन्टहरू पास गर्न सक्छौँ, इन्टिजर यो दुईटा। र रिड गर्ने बेलामा सिधै यहाँबाट भ्यालु पठाउनलाई यसरी लेख्या हो। त यहाँबाट जे भ्यालु पठाएको छ त्यही भ्यालु उसले आवर्स र मिनटको भ्यालु रिड गर्छ। अब यो भनेको अप्सनल, हामीले यसमा यो आर्गुमेन्ट नपठाएर सिधै यहाँ सी इन आवर्स, सी इन मिनट गऱ्यो भने किबोर्डबाट भ्यालु दिन पाइयो। यसरी लेख्यो भने सिधै फंक्सन कल गर्ने बेलामै भ्यालु पास गर्न पाइयो। यो भनेको फेरि अब्जेक्ट पास गरे होइन है, यसमा गेट टाइममा यो बेसिक यो भेरिएबलहरू पास गरेको छु। अब पुट टाइमले जस्ट त्यो टाइमको भ्यालु जति इनपुट गरेको छ त्यही कुरा आवर्स यति मिनट यति डिस्प्ले गरिदिन्छ। यो सक्यो। अब एउटा सम भन्ने फंक्सन यहाँनिर लेख्यौँ हो। यहाँनिर आएर हामीले अब्जेक्ट पास गर्यौँ, टाइम टाइम दुईटा टाइम भन्ने अब्जेक्ट यहाँ पास गर्यौँ। र यो चाहिँ डिक्लेरेसन मात्रै भयो, क्लास इन भयो। यसपछि यसको डिफिनिसनमा हेरौँ। यो सम गर्ने प्रोसेस भनेको म्याथमेटिकल सम जसरी गर्नुपर्छ आवर मिनटलाई त्यही गरे हो। र यहाँ चाहिँ पासिङ बाई भ्यालु, यो चाहिँ पासिङ बाई भ्यालु हो। T1 र T2 यहाँ चाहिँ अब्जेक्टको रूपमा डिफाइन भयो। अब T1 को मिनट, T2 को मिनट मिनटमा राख्यो जोडेर, अनि आवर इज इक्वल टु मिनट बाई 60 गर्यो। यसमा मिनट 60 भन्दा बढी भएको छ भने अथवा इक्वल छ भने यसले डिभाइड गरेर 1 यता लान्छ, अनि मिनट इज इक्वल टु मिनट मोडुलस 60 गरेपछि रिमाइन्डर जति हुन्छ त्यो यसमा लान्छ। अनि त्यसपछि आवरमा प्लस यसको आवर प्लस यसको आवर गरेर यो दुईटाको आवर जोड्यो। यो भनेको हामीले अस्ति रुपिज करेन्सी जोडे जस्तै यो समको कुरा भयो। अब यसपछि मेन फंक्सनमा गएर टाइममा T1 र T2 दुईटा अब्जेक्ट बनायो। T1 डट गेट टाइम भनेको अघि मैले त्यहाँ आर्गुमेन्ट देखाएको यो भ्यालु पास गर्नलाई। यदि यो आर्गुमेन्ट डिफाइन गरेको छैन भने गेट टाइम भित्रै सी इन T1 को भ्यालु, सी इन अनि यो चाहिँ आवरको भ्यालु, यो चाहिँ मिनटको भ्यालु भनेर इनपुट दिनुपर्छ। अहिले सजिलोको लागि सिम्पली दुईटै भ्यालु यहीँबाट पठायो। 3 आवर्स 45 मिनट्स, 2 आवर र 48 मिनट भनेर T1 र T2 लाई हामी यहाँबाट पास गर्यौँ। अब यसपछि यसले टाइम T3 अर्को अब्जेक्ट बनायो यहाँ, अनि T3 डट सम T1 T2। यो अघि एउटा एक्जाम्पल P1 डट P3 डट सम P1 P2 भनेर जसरी गरेका थियौँ त्यसैको रिपिटिसन हो यो। ठिक छ, सुनिरहेको छ होइन? यो T3 डट T1 T2 भनेको T2 T1 र भनेको यो दुईटा आर्गुमेन्ट पठाएको हो। यसलाई भनिन्छ अब आर्गुमेन्ट अब्जेक्ट एज फंक्सन आर्गुमेन्ट फर अब्जेक्ट। यो चाहिँ फंक्सनलाई हामीले अब्जेक्ट आर्गुमेन्टको रूपमा यहाँ T1 र T2 दुईटा अब्जेक्ट नै यहाँबाट पास गर्यौँ। अब यो के हुन्छ, यो T1 मा यसको भ्यालु जान्छ, यो T2 मा यसको भ्यालु जान्छ। यो र यो फरक, यो T1 र यो T1 भनेको एउटै होइन। यो यहाँको लोकल भेरिएबल, यो यहाँको लोकल भेरिएबल। तर यसले के पठाउँछ, भ्यालु पठाउँछ दुईटै। यो 3 आवर 45 मिनट यसले लिन्छ, 2 आवर 48 मिनट यसले लिन्छ, अनि त्यही भ्यालु सम गर्छ। सम गरेपछि यो T3 मा आउने भयो। जुन यो आवर मिनट भनेर जुन यहाँ लेखेको छ विदाउट डट, त्यो जसले कल गर्छ त्यसको लागि हुन्छ भनेपछि यो T3 को लागि भयो। अनि अब पुट टाइमले T1 को भ्यालु देखायो प्लस, अनि पुट टाइम अर्को T2 ले T2 को भ्यालु देखायो इक्वल टु, त्यसपछि T3 को भ्यालु यो आयो। यो किसिमले यो पासिङ बाई भ्यालु हामीले आर्गुमेन्ट पास गर्न सक्छौँ।
अब त्यसैमा पासिङ बाई रेफरेन्स, पासिङ बाई एड्रेस पनि त्यही वेबाट गर्न सकिने हो। अब यसमा अघिको इक्जाम्पलमा यो T3 डट सम T1 T2 भनेर जुन कल गरेको छ, यो T1 को भ्यालु आवर यति थियो, मिनट यति हामी पास गरेका थियौँ यसमा, यो अर्को लोकल भेरिएबल फंक्सनमा। त्यस्तै यो अर्को लोकल भेरिएबल फंक्सनमा, यसमा चाहिँ यो T2 ले पठाउने भ्यालु यो जाने भयो त्यहाँबाट। त्यसपछि T3 मा सम के भयो भन्दाखेरि T1 प्लस T2 यो दुईटा जोडियो त्यो कल गरेपछि र यो टोटल यति आयो। र आउटपुट हेर्दाखेरि हामीले यो दुईटा भ्यालु जोडिन्छ, यो दुईटा भ्यालु जोडिन्छ, अनि 3 र 2 5 आवर्स भयो, यसबाट 60 भन्दा ग्रेटर भयो, त्यो 1 यता जाने भयो, यसमा जोडिने भयो 6 भयो, अनि रिमेनिङ 33 मिनट चाहिँ यहाँ रहन्छ। यसरी यो आउँछ। अब पासिङ बाई रेफरेन्स भन्यो भने त्यसको जस्ट अघिको फंक्सनको डेफिनेसनमा हामीले यति मात्रै चेन्ज गर्ने, अरु केही पनि चेन्ज गर्नु पर्दैन। फंक्सन कलमा नथिङ चेन्ज है, फंक्सन कलमा केही पनि चेन्ज हुँदैन, एज इट इज अघिको प्रोग्राममा जे थियो त्यही छ यहाँ। तर डिफरेन्स के छ यहाँनिर, एम्परसेन्ड T1 एम्परसेन्ड T2 भनेपछि यहाँको T1 र T2 लाई यसलाई हामीले रेफरेन्स नेम अर्को यहाँ क्रिएट गरेर त्यसबाट एक्सेस गरेका छ, त्यति मात्रै हो यसमा पनि। The only difference is in the header section of the function definition on passing arguments. अब passing by address मा हेरौं, जस्ट यसको डिफरेन्स भनेको यहाँनिर आयो एउटा, यो एउटा डिफरेन्स, पोइन्टर युज गर्नु पर्यो आर्गुमेन्टमा, अनि मेन फंक्सनमा कल गर्दाखेरि यहाँनिर डिफरेन्स आउने भयो, अरु कुरो जस्तो लेख्नु पर्ने एज इट इज। त्यसैले डिफरेन्स नोटिस गरौँ यहाँनिर, एउटा हेडर सेक्सनमा, त्यसपछि गएर अर्को यो तीन ठाउँ। अब यो डिफरेन्स भने के हो भन्दाखेरि यो पोइन्टर भेरिएबल भएकोले डट को सट्टा हामीले यो एरो युज गर्नुपर्छ। यो स्ट्रक्चरमा पनि त्यही कुरा देखाएको थिएँ मैले, यहाँ पनि त्यही हो, यो पनि त्यही हो, खाली फरक यहाँ चाहिँ पोइन्टर बनाइयो, यसलाई पोइन्टर बनाइयो, यहाँबाट एड्रेस पास गरियो। सो यो चाहिँ डिफरेन्स यो भयो, ठीक छ। अब रिटर्निङ अब्जेक्ट भनेको अघिकोमा केही पनि रिटर्न गरेको थिएन, त्यही फंक्सनलाई यसरी लेख्यो भने यसले चाहिँ अब रिटर्न गर्छ। यहाँ एउटा मिस्टेक भयो है, यो भोइड होइन, यो ल यो चाहिँ टाइम, ओन्ली टाइम, रिटर्न टाइप टाइम, सम, फंक्सन नेम, अब्जेक्ट भ्यालु चाहिँ पास गरेको चाहिँ टाइम दुईटा, त्यही फंक्सनलाई यहाँ चाहिँ रिटर्न टाइप राख्यौँ हामीले भने यसले भ्यालु रिटर्न गर्नु पर्यो। अब र यो रिटर्न टाइप हो, यो स्कोप रिजोल्युसन अपरेटर अझै मिलेन है, यो यहाँ अझै छुट्यो, यो भोइड होइन, यहाँनिर टाइम एउटा चाहिन्छ, अनि टाइम सम, टाइम यो प्रोटोटाइप ठीक छ। र यो प्रोटोटाइपमा अब यहाँनिर आएर यो फंक्सन डेफिनेसनमा अलिकति चेन्जेस हेर्ने, थोरै के चेन्जेस छ रिटर्न टाइप भन्दाखेरि यो अगाडिको जुन टाइम भनेर लेखेको छ, दुईचोटि टाइम जुन यहाँ देख्यौँ, यो भनेको रिटर्न टाइप अफ फंक्सन जुन चाहिँ यहाँ डिक्लेरेसनमा यसरी लेख्नु पर्थ्यो क्लासभित्र, रिटर्न टाइप यसरी यो आयो। अनि यो टाइम र यो स्कोप रिजोल्युसन भनेको अरूमा हामीले लेख्ने गरे जस्तो यो फंक्सन नेम भन्दा अगाडि यो क्लास नेम, यो स्कोप रिजोल्युसन अपरेटर, यो चाहिँ क्लास नेम र स्कोप रिजोल्युसन मेम्बरशिपको लागि यो आयो। क्लास बाहिर डिफाइन गर्दा, क्लास भित्रै डिफाइन गर्यो भने यो लेख्नु परेन, यो पार्ट लेख्नु परेन, यति फंक्सनलाई जस्ता तस्तै क्लास भित्र राख्दै पुगिहाल्छ। अब क्लास बाहिर गएर डिफाइन गर्दा त्यही सिन्ट्याक्स फलो गर्नु पर्यो, रिटर्न टाइप, फंक्सन के अरे क्लास नेम, स्कोप रिजोल्युसन अपरेटर, फंक्सन नेम, देन आर्गुमेन्ट्स, त्यसरी लेख्दाखेरि रिटर्न टाइप यो टाइम भयो, यो चाहिँ यो क्लास नेम र स्कोप रिजोल्युसन सिन्ट्याक्स अनुसार आयो आउटसाइड डिफाइन गर्दा, अनि सम भनेको यो फंक्सन नेम जे छ त्यही, अनि आर्गुमेन्टको टाइप यो त्यही छ, अनि यो आर्गुमेन्ट टाइप त्यही छ, अनि यहाँ T1 T2 भेरिएबल बनायो। त्यसपछि एउटा अब्जेक्ट यहाँ T3 डिफाइन गरेर
यसको सम जति अघि हामीले जस्ट मिनट्स आवर मात्रै गरेका थियौँ, अब यसमा T3 मा एसाइन गरेको छ नयाँ अब्जेक्ट बनाएर। अनि जुन यो T3 छ फेरि यसमा अझै फेरि ल यसमा अझै एउटा स्टेटमेन्ट यहाँ फेरि छुटेछ। यसमा रिटर्न भनेपछि यहाँबाट रिटर्न T3 भनेर यो एउटा रिटर्न स्टेटमेन्ट पनि चाहिन्छ है। र यति। अब यसले के गर्छ, यो सम भएको भ्यालु यहाँबाट रिटर्न गर्छ र कहाँ जान्छ त भन्दाखेरि यहाँ है कल गरेको ठाउँमा। र कल गरेको ठाउँमा यो एउटा अब्जेक्ट हामीले यहाँबाट पास गर्यौं, T2 पास गर्यौं, अनि एउटाले चाहिँ यहाँ कल गरेको छ। भनेपछि यो अगाडि लेखेको यो मिनट र यहाँ लेखेको यो आवर्स विदाउट डट जुन लेखेको छ त्यो कसको लागि हुन्छ भन्दाखेरि यो T1 को लागि हुन्छ। अनि यो T2 भनेको डाइरेक्ट यहाँबाट पठाएको छ र त्यो केसमा अनि T3 = T1 डट सम T2 भनेर कल गरेपछि यो T1 र T2 को भ्यालु यहाँ सम भयो अनि यसले चाहिँ रिटर्न गर्यो। रिटर्न गरेको भ्यालु यहाँ आयो र फंक्सन कलमा हामीले यसरी लेख्नु पर्यो। यो एउटा आर्गुमेन्ट पठाउँदा अझै दुईटै आर्गुमेन्ट यसरी पठाउने हो भने कल गर्दाखेरि फेरि यो T1 पनि पास गरेका छौं, T2 पनि पास गरेका छौं, यहाँ दुईटै T1 डट आवर T2 डट आवर यसरी जोडेका छौं अनि T3 मा चाहिँ एसाइन गरेका छौं भने यहाँबाट रिटर्न T3 यहाँबाट गर्नु पर्यो है। अनि त्यो रिटर्न भएको भ्यालु यहाँनिर आउँछ र त्यो कुनमा एसाइन हुन्छ, यो T3 मा एसाइन हुन्छ। यसरी पनि कल गर्न सकिन्छ। तर यहाँ यो T3 नलेखिकन कल गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो फंक्सन मेम्बर फंक्सन हो, कुनै न कुनै अब्जेक्टले कल गर्नुपर्छ। त्यसैले यहाँनिरको T3 मा हामीले यहाँ T1 लेखे पनि T2 लेखे पनि केही फरक पर्दैन यो T1, किन T3 मा फाइनल्ली रिटर्न भएको भ्यालु आउने हो। यो कल गर्नलाई मात्रै युज गर्छ यहाँ हो। त्यही भएर यसरी यो कल गर्नलाई मात्रै युज गर्नुको सट्टा यो T3 को ठाउँमा T1 लाई युज गर्ने, T2 लाई मात्रै यहाँ पास गर्ने, एउटा आर्गुमेन्ट मात्रै पास गर्ने हो भने त्यसलाई यसरी पास गर्न सकिन्छ। ल आज यति गरौँ है। अलिकति टाइम पनि गयो। अब यसमा अलिकति अझै केही कन्फ्युजन छ भने भोलि म यहीँबाट फेरि अरु फर्दर कन्टिन्यू गरौँला नेक्स्ट क्लासमा। ल आजलाई यति गरौँ है। ल